नमस्कार साथीहरू, शिक्षक सेवा आयोगको नयाँ पाठ्यक्रम अनुसारको सामान्य परीक्षाको नमुना प्रश्नपत्र श्रृङ्खलाको यो 14औं सेटमा तपाईहरुलाई स्वागत छ। आजको सेट माध्यमिक तहसँग सम्बन्धित छ। अब सुरु गरौँ। खण्ड क सामान्य ज्ञान र समसामयिक विषय 20 प्रश्न 2 को दरले 40 अङ्क। 1 नम्बर, कुन ग्रहमा वर्षभन्दा पनि दिन लामो हुन्छ? क बुध, ख शुक्र, ग शनि, घ वरुण। सही उत्तर हो ख नम्बर शुक्र। 2 नम्बर, सबभन्दा बढी घनत्व भएको ग्रह कुन हो? क बृहस्पति, ख अरुण, ग पृथ्वी, घ शनि। ग पृथ्वी। 3 नम्बर, विश्वको सबभन्दा लामो पर्वतमाला एन्डिज कहाँदेखि कहाँसम्म फैलिएको छ? क कोलम्बियादेखि बोलिभियासम्म, ख कोलम्बियादेखि चिलीसम्म, ग इक्वेडरदेखि चिलीसम्म, घ इक्वेडरदेखि अर्जेन्टिनासम्म। ख नम्बर कोलम्बियादेखि चिलीसम्म। 4 नम्बर, उत्तर अमेरिकाको सर्वोच्च शिखर कुन हो? क किलिमन्जारो, ख माउन्ट आकान्कागुआ, ग माउन्ट मैकिन्ले, घ फ्रिट्जोन नान्सेन। ग नम्बर माउन्ट मैकिन्ले। 5 नम्बर, नेपालको पश्चिममा भारतको कुन राज्य रहेको छ? क हिमाञ्चल, ख उत्तर प्रदेश, ग उत्तराखण्ड, घ बिहार। ग उत्तराखण्ड। 6 नम्बर, अरुण नदीको पौराणिक नाम महाप्रभा हो भने बुढी गण्डकीको पौराणिक नाम के हो? क यशोधरा, ख चम्पावती, ग विश्वधारा, घ शीतप्रभा। क नम्बर यशोधरा। 7 नम्बर, 5 चुलीको हिमाल भनेर कञ्चनजङ्घा हिमाललाई चिनिन्छ भने 6 चुलीको हिमाल भनेर कुन हिमाललाई चिनिन्छ? क गणेश, ख माछापुच्छ्रे, ग मनासलु, घ धौलागिरी। घ धौलागिरी। 8 नम्बर, बलम्बुमा मानव बस्ती बसाउने राजा को थिए? क मानदेव, ख गुणकामदेव, ग अंशुवर्मा, घ नरेन्द्रदेव। ग नम्बर अंशुवर्मा। 9 नम्बर, विक्रम सम्वत 2062-63 को जनआन्दोलन 2 कति दिनसम्म चलेको थियो? क 17, ख 18, ग 19, घ 20। ग 19। 10 नम्बर, चण्डी नाच कुन जातिमा प्रचलित छ? क लिम्बू, ख थारू,
ग शेर्पा घ राई घ राई। 11 नम्बर सिद्धार्थ राजमार्ग कुन देशको सहयोगमा निर्माण भएको हो? क चीन ख अमेरिका ग भारत घ जापान। ग भारत। 12 नम्बर कार्यक्रम बजेटको सुरुवात कुन देशबाट भएको हो? क फ्रान्स ख भारत ग अमेरिका घ रसिया। ग अमेरिका। 13 नम्बर राष्ट्रिय गौरवको आयोजनामा सूचीकृत कालीगण्डकी करिडोरको लम्बाइ कति किलोमिटर रहेको छ? क 405 ख 415 ग 425 घ 435। घ नम्बर 435। 14 नम्बर नेपालमा दिगो विकास सम्बन्धी नीति कुन योजनादेखि लागू भएको हो? क 5औं ख 6औं ग 7औं घ 8औं। घ 8औं। 15 नम्बर चितवन राष्ट्रिय निकुञ्जले कुन कुन जिल्लालाई समेटेको छ? क चितवन नवलपरासी पूर्व मकवानपुर पर्सा ख चितवन बारा मकवानपुर ग चितवन पर्सा मकवानपुर घ चितवन मकवानपुर नवलपरासी पश्चिम। क नम्बर चितवन नवलपरासी पूर्व मकवानपुर पर्सा। 16 नम्बर नेपालसँगै युएनओको सदस्यता प्राप्त गर्ने अर्को सार्क राष्ट्र कुन हो? क बङ्गलादेश ख श्रीलङ्का घ भुटान घ मालदिभ्स। ख श्रीलङ्का। 17 नम्बर विश्व बैंकको प्रधान कार्यालय कहाँ रहेको छ? क जेनेभा ख मनिला ग वाशिंगटन डीसी घ पेरिस। घ नम्बर वाशिंगटन डीसी। 18 नम्बर सन् 2019-20 मा नेपाल सरकारबाट सम्मानार्थ नेपाली नागरिकता प्राप्त गर्ने विदेशी व्यक्तित्व ओम होङ जिल वास्तवमा कुन देशका नागरिक हुन्? क जापान ख चीन ग दक्षिण कोरिया घ भियतनाम। ग नम्बर दक्षिण कोरिया। 19 नम्बर सन् 2020 डिसेम्बर 21 का दिन कुन कुन दुई ग्रहहरू लामो समयपछि सर्वाधिक समीपमा आएका थिए? क शनि र बृहस्पति ख पृथ्वी र मङ्गल घ शुक्र र पृथ्वी घ मङ्गल र बृहस्पति। क नम्बर शनि र बृहस्पति। 20 नम्बर पल्सर स्पोर्ट्स अवार्ड 2076 मा उत्कृष्ट वर्ष खेलाडी घोषित हुन सफल खेलाडीहरू को हुन्? क मण्डे काजी श्रेष्ठ र गौरीका सिंह ख नवीन कुमार श्रेष्ठ आयशा साक्य
ग सुभाष श्रेष्ठ र गौरीका सिंह, घ सन्दीप लामिछाने र गौरीका सिंह, क नम्बर मण्डे काजी श्रेष्ठ र गौरीका सिंह। खण्ड ख शिक्षा सम्बन्धी आधारभूत ज्ञान 12 प्रश्न 2 को दरले 24 अङ्क। 21 नम्बर साबिकको कुन निकाय खारेज गरी 2075 साउन 1 देखि लागू हुने गरी शिक्षा तथा मानव स्रोत विकास केन्द्रको स्थापना भएको हो? क शिक्षा विभाग, ख शैक्षिक जनशक्ति विकास केन्द्र, ग अनौपचारिक शिक्षा केन्द्र, घ माथिका सबै। ख माथिका सबै। 22 नम्बर शिक्षा मनोविज्ञानको सन्दर्भमा कुन भनाइ गलत छ? क शिक्षा मनोविज्ञान मनोविज्ञानको सैद्धान्तिक पक्ष हो। ख यसको उद्देश्य शिक्षण सिकाइ प्रक्रियालाई प्रभावकारी बनाउनु हो। ग यो शिक्षक र अभिभावक दुवैका लागि आवश्यक छ। घ यसको आधुनिक चरण 18औं शताब्दीको पहिलो दशकबाट सुरु भएको हो। क नम्बर शिक्षा मनोविज्ञान मनोविज्ञानको सैद्धान्तिक पक्ष हो। यो विकल्प सही हुनका लागि सैद्धान्तिकको ठाउँमा व्यवहारिक हुनुपर्छ। 23 नम्बर प्याभलोभियन थ्योरीलाई सम्बद्ध प्रत्यावर्तन सिद्धान्त किन भनिएको हो? क शारीरिक र मानसिक क्रियाको सम्बन्धबाट सिकाइ हुने भएकोले। ख प्राकृतिक र कृत्रिम उत्तेजनाहरूको सम्बन्ध स्थापित गरी समान प्रतिक्रिया निकालिएकाले। ग दृश्य र अदृश्य दुवै तत्त्वहरूबाट एउटै प्रतिक्रिया देखाउने हुनाले। घ माथिका सबै। घ माथिका सबै। 24 नम्बर बान्डुराको सामाजिक सिकाइको सन्दर्भमा कुन बेठिक छ? क सिकाइ सामाजिक वातावरणीय क्रियाकलापहरूको नक्कलबाट हुन्छ। ख पुरस्कृत र प्रेरित व्यवहारहरूको नक्कल चाँडै राम्रो र प्रभावकारी हुन्छ। ग बढी उत्तेजित र तीव्र संवेगात्मक मनस्थितिको शिकारुले ढिलो नक्कल गर्दछन्। घ टिभी सिनेमा वास्तविक नमुना नभई साङ्केतिक नमुना हुन्। उत्तर ग बढी उत्तेजित र तीव्र संवेगात्मक मनस्थितिको शिकारुले ढिलो नक्कल गर्दछन्। यो विकल्प सही हुनका लागि ढिलोको ठाउँमा छिटो हुनुपर्छ। 25 नम्बर तलको मध्ये कुन गेस्टाल्टवादी मनोवैज्ञानिक सिद्धान्त सिकाइ सिद्धान्त हो? क शास्त्रीय सम्बन्धन, ख कार्यपरक सम्बन्धन, ग प्रयत्न र भूल, घ अन्तर्दृष्टि। अन्तर्दृष्टि। 26 नम्बर पाठ्यक्रमको उद्देश्यको सन्दर्भमा कुन भनाइ गलत छ? क पाठ्यक्रमको सबभन्दा महत्त्वपूर्ण र पहिलो तत्त्व उद्देश्य हो। ख साधारण उद्देश्यले कुनै विद्यार्थीको खास व्यवहार सङ्केत नगरी सरदर ज्ञानको मात्रा निर्धारण गर्छ। ग विशिष्ट उद्देश्यहरू साधारण उद्देश्यको तुलनामा बढी व्यापक हुन्छन्। घ विशिष्ट उद्देश्यहरू मापनीय हुन्छन्। घ नम्बर विशिष्ट उद्देश्यहरू साधारण उद्देश्यको तुलनामा बढी व्यापक हुन्छन्।
यो विकल्प सही हुनका लागि साधारण उद्देश्यहरू विशिष्ट उद्देश्यको तुलनामा बढी व्यापक हुनुपर्छ। 27 नम्बर राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय तहको सिकाइ क्षमता स्तर तह 4 मा पर्ने कक्षाहरू कुन कुन हुन्? क कक्षा 4-5, ख कक्षा 6 देखि 8, ग कक्षा 9-10, ग कक्षा 11-12। कक्षा 9-10। 28 नम्बर मुद्रित शैक्षिक सामग्रीमा तलको मध्ये कुन पर्दैन? क पाठ्यपुस्तक, ख नक्सा, ग नमुना, घ पोस्टर। ग नमुना। 29 नम्बर वार्षिक शैक्षणिक योजनामा कुन कुरा समावेश गरिएको हुन्छ? क विद्यालयमा वर्षभरि हुने कार्यक्रमहरू, ख विषय शिक्षकले वर्षभरिको शिक्षणको योजना, ग दैनिक रूपमा पढाउने पाठको योजना, घ माथिका सबै। ख नम्बर विषय शिक्षकको वर्षभरिको शिक्षणको योजना। 30 नम्बर प्रश्नहरूको विश्लेषण गर्दा निकालिने प्रश्नको कठिनाइ स्तरको सन्दर्भमा कुन गलत छ? क कठिनाइ स्तरले सही उत्तर दिएका विद्यार्थीहरूको प्रतिशतलाई जनाउँछ। ख 30% देखि 70% सम्मको कठिनाइ स्तरलाई स्वीकार गरिन्छ। ग 40 देखि 60% सम्मको कठिनाइ स्तरलाई मध्यम सूचकको रूपमा लिइन्छ। घ 30% भन्दा कम कठिनाइ स्तरको अर्थ प्रश्नहरू ज्यादै सरल भएको मानिन्छ। घ नम्बर 30% भन्दा कम कठिनाइ स्तर भएको अर्थ प्रश्नहरू ज्यादै सरल भएको मानिन्छ। यो विकल्प सही हुनका लागि सरलको ठाउँमा जटिल हुनुपर्छ। 31 नम्बर शैक्षणिक सङ्गठन अन्तर्गत मिश्रित शिक्षणको अर्थ के हो? क कक्षामा छात्र छात्रा मिसाएर पढाइने पद्धति, ख शिक्षणमा विभिन्न विधिहरू मिसाएर पढाउने पद्धति, ग फरक फरक कक्षाका एउटै रुचि भएका विद्यार्थीहरू मिसाएर पढाउने पद्धति, घ आवश्यकता अनुसार 2 वा 2 भन्दा बढी शैक्षणिक सङ्गठन प्रयोग गरी पढाउने पद्धति। घ नम्बर आवश्यकता अनुसार 2 वा 2 भन्दा बढी शैक्षणिक सङ्गठन प्रयोग गरी पढाउने पद्धति। 32 नम्बर नेपालमा शिक्षक तालिमको व्यवस्था गर्ने केन्द्रीय निकाय कुन हो? क शिक्षा तालिम केन्द्र, ख शैक्षिक जनशक्ति विकास केन्द्र, ग शिक्षा शास्त्र संकाय त्रिवी, घ शिक्षा तथा मानव स्रोत विकास केन्द्र। घ नम्बर शिक्षा तथा मानव स्रोत विकास केन्द्र। खण्ड ग सूचना तथा सञ्चार प्रविधि 5 प्रश्न 2 को उत्तरले 10 अङ्क। 33 नम्बर विद्यालयमा तथ्याङ्क राख्न विकास गरिएको EMIS नामक सफ्टवेयर केमा आधारित छ? क एक्सेल, ख वर्ड, ग पावर पोइन्ट, घ माथिका कुनै पनि होइनन्। क नम्बर एक्सेल। 34 नम्बर कुन बोटनले विन्डोलाई एउटा आइकनको रूपमा घटाउँछ तर
ओड एक्टिभ नै रहन्छ। क क्लोज, ख रिस्टोर, ग म्याक्सिमाइज, घ मिनिमाइज। घ नम्बर मिनिमाइज। 35 नम्बर पावर पोइन्टमा करेन्ट प्रेजेन्टेसनमा नयाँ स्लाइड इन्सर्ट गर्ने सर्टकट की कुन हो? क Ctrl+O, ख Ctrl+M, ग Ctrl+N, घ Ctrl+F। ख नम्बर Ctrl+M। 36 नम्बर तलको मध्ये कुन भिडियो कन्फरेन्सिङ एप होइन? क युट्युब, ख स्काइप, ग जुम, घ गुगल मिट। क नम्बर युट्युब। 37 नम्बर साइबर अपराधबाट सुरक्षित रहन के गर्नुपर्छ? क सरल प्रकृतिको पासवर्ड नराख्ने, ख जातीय घृणा, अश्लील र कानुनले निषेध गरेका फोटो नराख्ने, ग इन्टरनेटमा सबै कुरा विश्वास नगर्ने, घ माथिका सबै। घ माथिका सबै। खण्ड घ संविधान शिक्षा सम्बन्धी ऐन तथा नियमहरू 5 प्रश्न 2 को उत्तरले 10 अङ्क। 38 नम्बर नेपालको संविधान अनुसार अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त र आयुक्तहरूको पदावधि कति समयको हुन्छ? क 3 वर्ष, ख 4 वर्ष, ग 5 वर्ष, घ 6 वर्ष। घ 6 वर्ष। 39 नम्बर शिक्षा ऐनमा सार्वजनिक शैक्षिक गुठीको सञ्चालक बोर्ड ट्रस्टीमा कम्तीमा कति सदस्य रहने प्रावधान उल्लेख छ? क 3, ख 5, ग 7, घ 9। ख 5। 40 नम्बर शिक्षा नियमावली अनुसार माध्यमिक तहको शिक्षकले सेवा अवधिभर खाइपाई आएको तलबको हिसाबले कति महिनाको तलब बराबर उपचार खर्च पाउँछन्? क 9, ख 12, ग 18, घ 21। ख 12। 41 नम्बर शिक्षक सेवा आयोग नियमावलीमा शिक्षकको कार्य सम्पादन मूल्याङ्कन फारमको कुन खण्ड गोप्य रूपमा भर्नुपर्ने उल्लेख छ? क, ख, ग, घ। खण्ड घ। 42 नम्बर स्थानीय सरकार सञ्चालन ऐनको कुन दफा वा नगरपालिका वा गाउँपालिकाको आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी अधिकारहरू उल्लेख गरिएको छ? क 11(2) ज, ख 11(2) छ, ग 11(2) च, घ 11(2) ङ। क नम्बर 11(2) ज। खण्ड ङ सामान्य बौद्धिक परीक्षण 8 प्रश्न 2 को उत्तरले 16 अङ्क। ट्रेनको प्यासेन्जर भए जस्तै एरोप्लेनको के हुन्छ? क एरोनट, एस्ट्रोनट, पाइलट, एयर होस्टेज।
क नम्बर एरोनट। 44 नम्बर ROPPEC का अक्षरहरूलाई पुनः मिलाउँदा केसँग सम्बन्धित वस्तु बन्छ? क धातु, ख धातु, ग लवण, घ ग्यास। ख नम्बर धातु। 45 नम्बर कुनै रुपियाँको 2 का मुनि 5 भाग हराएपछि बाँकी रकमको 25% खर्च गरेर अन्तिममा रु 90 बाँकी रहन्छ भने सुरुमा कति रुपियाँ थियो होला? क 200, ख 225, ग 250, घ 300। क नम्बर 200। 46 नम्बर मिसिङ नम्बर पत्ता लगाउनुहोस्। विकल्पहरू क मा 6, ख मा 8, ग मा 10, घ मा 12। यसको सही विकल्प ग 10। 92 बाट 26 घटाउँदा 66, 66 बाट 62 घटाउँदा 4, दोस्रोमा 78 बाट 37 घटाउँदा 41, 41 बाट 36 घटाउँदा 5, त्यस्तै तेस्रोमा 66 बाट 15 घटाउँदा 51, 51 बाट 41 घटाउँदा 10। 47 नम्बर चित्र पूरा गर्न कुन विकल्प उचित हुन्छ? यसमा घ नम्बर। 48 नम्बर दिएको मैट्रिक्स फिगरमा खाली ठाउँमा कुन विकल्प ठिक होला? यसको सही विकल्प हो ख नम्बर। पहिलोमा अब हरेकमा दुईवटा लाइनहरू छन्। पहिलोमा एउटा सर्कल छ, लाइन भन्दा तल छ, दोस्रोमा माथि छ, तेस्रोमा तल। दोस्रो रोमा सर्कल माथि छ, अनि तल छ, अनि माथि छ। तेस्रोमा माथि सर्कल छ, तल छ, अब माथिको पालो। अनि पहिलो रोमा जस्तो प्रकारको छ, जस्तो प्रकारको स्ट्रेट लाइन छ, तेस्रोमा पनि त्यस्तै प्रकारको स्ट्रेट लाइन छ। त्यसैले विकल्प ख यसको सही उत्तर हुन्छ। 49 सुरुका दुई चित्रको भन्दा फरक विशेषता भएको चित्र पहिचान गर्नुहोस्। सुरुमा दुईटा चित्रहरू छन्, त्यस्तै विशेषता भन्दा फरक विशेषता भएको चारवटा मध्ये एउटा विकल्प छनौट गर्नुहोस्। यसको सही विकल्प हो घ नम्बर। सुरुको फिगर हरेक अरु फिगरहरूमा विकर्ण वा डायगोनलमा एउटा डायगोनलमा एकै प्रकारका चित्रहरू छन्, तर घमा डायगोनलमा एउटै प्रकारको चित्र छैन। पचास नम्बर सुरुमा दिएका तीनवटा चित्रहरू जोडेर बनाइएको चित्र कुन हो?
यसको सही विकल्प हो क नम्बर। भिडियो मन परेमा लाइक गर्नुहोला, सुझावहरू कमेन्ट बक्स मार्फत दिनुहोला। यदि च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला। अन्तमा भिडियो हेर्नुभएकोमा धन्यवाद।